sir, this shows that I'm very popular. Sabailai namaste. Mere namaskar farkaunu pani bhayeko cha. Ra sabailai mero tarfabata yaha pani namaskar. Hamro jivika uparjan garnako nimitta tapaiharu kehi kura garera hamile jivika uparjan garireheka chhau. Hamro jivika uparjan gardinu bhayekoma hriday dekhi dhanyabad. Mero naam Sandeep Chhetri ho. Mero sasurali yahi ho. खासमा म अर्कै एउटा कामले आएको थिए र जब मलाई थाहा भयो कि दिदीको आज कार्यक्रम छ भनेर थाहा पाइसकेपछि मलाई पनि आउँ आउँ लाग्यो अनि चेतन दाईलाई कोर्डिनेट गरेको चेतन दाईले आइहाल्नु भनेर भन्नुभयो मलाई दुई मिनट भनेको छ म एक मिनट 59 सेकेन्डमा कुरा सकाएर जान्छु किन भन्दाखेरि मभन्दा धेरै भ्यालुएबल मानिसहरू यहाँ आउनुहुन्छ मैले देखेको चितवन र अहिले देखेको चितवनमा केही परिवर्तन अवश्य पनि महसुस गरेको छु म रेणु दिदीलाई आज रेणु दाहाल नभनिकन मात्र रेणु दिदी भन्छु किन भन्दाखेरि दाहाल भनिदिँदाखेरि कता कता बुवासँगको सम्बन्ध गाँसेर आउँछ तर म कमल प्रचण्डज्यूलाई के भन्न चाहन्छु भने ढुक्क हुनुहोस् छोरी गजबको पाउनु भएको छ मेरो बुवाले मलाई एसएलसी पुरा एसएलसी दिने बेलामा सेन्टरसम्म साइकलमा चढाएर लैजानुहुन्थ्यो मेरो जाँच सकिसकेपछि फेरि फर्केर आउँदाखेरि मलाई कुरेर बस्नुहुन्थ्यो अनि सोध्नुहुन्थ्यो जाँच कस्तो दिस भनेर अनि म मेरा जाँचका सबै कुराहरू उहाँलाई भन्थे भनिसकेपछि उहाँ ढुक्क भएर हामी बाउछोरा सँगै सँगै निस्किन्थ्यौँ त्यो बेलामा मेरो बुवालाई मेरो कार्यक्षमताप्रति कता कता डाउट लाग्थ्यो होला तर म जसरी पढ्दै गए हुर्किँदै गए मास्टर्स गर्न थालेँ त्यस बेला मेरो बुवाले मलाई सोध्नु भएन तेरो जाँच कस्तो गयो भनेर अब म त्यही भन्न चाहन्छु प्रचण्डज्यूलाई कि अब तपाईँ यो पार्टीको अध्यक्षको हैसियतले अलिकति चिन्तित हुनुहुन्छ भने त्यो स्वाभाविक हो तर पिताको हैसियतले बडा गर्वान्वित हुनुहोस् र ढुक्क हुनुहोस् तपाईँले गजबको छोरी पाउनु भएको छ म आजसम्म कुनै पनि राजनैतिक दलको साधारण सदस्यता पनि नलिएको मान्छे है मलाई काङ्ग्रेस कम्युनिस्ट एमाले मलाई साँच्चीकै भन्यो भने त्यसको प्रोटोकल पनि थाहा छैन त्यही भएर मैले सबैलाई नमस्कार गरेँ कसैलाई कसरी सम्बोधन गर्छन् त्यो पनि थाहा छैन मैले मेरो आमालाई एकचोटि सोधेँ मलाई त्यो कार्यक्रम यहाँ जानुभन्दा अगाडि फोन गरेँ मैले मेरो आमालाई सोधेँ दिदीको यस्तो कार्यक्रम रहेछ म गएर बोल्नु कि जस्तो लाग्छ के गरौँ भनेर भन्दा मेरो आमाले भन्नुभयो पार्टीको लागि होइन कुनै सङ्गठनको लागि होइन तैँले देशको लागि बोल्ने हो त्यो केटीले देशको लागि काम गरिरहेको छ बोल्दा केही फरक पर्दैन भनेर भन्थ्यो मलाई ढुक्क भयो त्यसपछि म आएँ दिदीलाई म मात्र भन्न चाहन्छु मैले दिदीलाई सम्बोधन एउटा कुरा म स्पष्ट भन्न चाहन्छु मैले तपाईँलाई गरि चाहन्छु तपाईँलाई दिदी भनेर सम्बोधन गरिराख्दा मलाई मेरा दिदी बहिनीले भाइटिका लगाइदिएको सम्झना आउँछ मेरा दिदी बहिनीले जब मलाई भाइटिका लगाइदिए पानीका घेरालाई मलाई घेरेर राखे ताकि मलाई कुनै किसिमको सङ्कट नआओस् भनेर मेरा दुःख कष्टलाई ओखरमा राखेर ब्राह्म फोडिदिए ताकि मलाई कुनै पनि दुःख कष्टले नछोस् भनेर मेरो निधारमा सप्तरङ्ग टिका लगाइदिए ताकि खुसीका हरेक रङ्गहरू मेरो जीवनमा आओस् भनेर अनि कहिल्यै कहिल्यै नओइलाउने मखमली फुलको माला मलाई लगाइदिए ताकि मेरो जीवनमा त्यो फुलको सुगन्ध र त्यो फुलको औरा रहिरहोस् भनेर म दिदीलाई यही भन्न चाहन्छु मैले तपाईँलाई दिदी भनिराख्दाखेरि चितवनका प्रत्येक मानिसले तपाईँलाई भाइका अपेक्षा गरेका छन् यो चितवन आफैमा तपाईँको एउटा भाइ हो एउटा दाई हो अब यसलाई तपाईँको एउटा यस्तो घेराको रुस कि चितवनका हरेक मानिसले हरेक तरिकाबाट आफूलाई सुरक्षित महसुस गरोस् सांस्कृतिक रूपले भौतिक रूपले व्यवहारिक रूपले सबै तरिकाले तपाईँले उहाँहरूलाई सुरक्षित अनुभूत गराउनुहोस् उहाँहरूको दुःख कष्ट मेरा दिदी बहिनीले जसरी ओखरमा राखेर फुटाएका थिए त्यसरी ब्राङमा फुटाउनुहोस् सप्तरिङ्ग टिका उहाँहरूको निधारमा लगाइदिनुहोस् ताकि चितवनका हरेक मानिसले हरेक किसिमको सुख भोग गर्न पाओस् हरेक किसिमको आनन्द भोग गर्न पाओस् र यो चितवनको गलामा यस्तो मखमली माला लगाइदिनुहोस् दिदी यसको शान जहिले पनि बरकरार रहिरहोस् चितवनले प्रत्येक पटक भन्न पाओस् दिदी पाएँ यस्तो पाएँ तपाईँलाई मेरो इष्ट मेरो कुल मेरो पितृको आशिष लागोस् तपाईँले गर्न खोजेका सबै कामको निमित्त म शुभकामना दिन चाहन्छु तर यो भन्दा भन्दै फेरि भन्छु म कुनै झन्डाको मान्छे होइन भाइ
म कुनै पार्टीको मान्छे हैन तपाईले गरेको कामबाट अलिकति प्रफुल्लित भएर आएको मान्छे हो भूको मान्छे हो केही दिदाखेरि बडा खुशी लागेको मैले भने मेरो कुल मेरो इष्ट मेरो पितृको आशिष लागोस् तपाईलाई तर फेरि सचेत गर्न चाहन्छु यदि केही गलत गर्नुभयो भने मेरै कुल मेरै इष्ट मेरो पितृको श्राप पनि लाग्न सक्छ दिदी त्यसकारण होशियार हुनु होला बहुत विश्वास गरेको छु विश्वास कायम गर्दिनु होला जय होस् सबैको जय चितवन जय चितवन आदरणीय उपस्थित जनसमुदायहरु मलाई धेरै भन्नु छैन सायद आजभन्दा पाँच वर्ष अगाडि म यसरी नै यही यही ठाउँमा यही यही पिपलको रुख लिएर उभिएर यही मञ्चमा खडा भएर साझा गठबन्धनको रूपबाट नेपाली काङ्ग्रेस तात्कालीन अवस्थामा नेपाली काङ्ग्रेस एकीकृत माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा साझा भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवारको हेल्पबाट यसरी नै मैले आफ्ना प्रतिबद्धताहरू जनताको बिचमा उभिएर मैले गरेको थिएँ आज मलाई स्मरण भइराखेको छ सायद आज 22 गते छ 22-24 गते हुनुपर्छ त्यति बेला चुनावी सभा हामीले यस्तै चुनावी सभा कार्यक्रम गरेर आफ्नो उम्मेदवारी र आफ्ना प्रतिबद्धताहरू जनताको माझमा मैले प्रस्तुत गरेको थिएँ आज 5 वर्ष बितिसके पछाडि आज दोस्रो स्थानीय तहको संघीयता प्राप्ति पछिको गणतन्त्र प्राप्ति पछिको दोस्रो स्थानीय तहको निर्वाचनमा पूर्ण भरतपुर महानगरपालिकाको मेयर पदको उम्मेदवारको हैसियतबाट जनताको माझमा उपस्थित हुँदाखेरि मलाई धेरै नै एउटा जिम्मेवारी बोध र छुट्टै एउटा गौरवको पनि अनुभूति भइराखेको छ यो यसै सन्दर्भमा म आदरणीय जनसमुदायहरू सबै सबैलाई म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि विगतको पाँच वर्ष मैले एउटा साझा गठबन्धनको उम्मेदवार र निर्वाचित भइसके पछाडि एउटा जनप्रतिनिधिको हिसाबले भरतपुर महानगरपालिकाको दुई पार्टी मात्र होइन कि महानगरपालिकाका सबै महानगरवासी जनताको पनि एउटा जनप्रतिनिधि एउटा साझा जनप्रतिनिधिको हिसाबले काम गर्ने मैले कोसिस गरेँ यो भरतपुर महानगरपालिकामा विगतमा जे जति हामीले भरतपुरको समग्र विकास जनताका अपेक्षा भावनाहरूलाई आत्मसात गरेर हामी यो 5 वर्ष कार्यकाल पुरा गर्दै गर्दाखेरि आज म जनताको बिचमा आफ्ना केही अनुभूतिहरू पनि व्यक्त गर्न चाहन्छु पक्कै पनि भरतपुर महानगरपालिकामा यो 5 वर्षमा हामी टाउको झुकाउन नपर्ने गरी सिधा आँखाले जनताको अगाडि र हाम्रा प्रतिपक्षका अगाडि पनि आँखामा आँखा जुदाएर हामीले गर्वका साथ भन्न सक्छौँ हामी गर्व गर्न लायक ठाउँमा भरतपुरलाई पुर्याएका छौँ भन्ने हामीलाई अनुभूति भएको छ यो 5 वर्षमा हामीले भरतपुर महानगरपालिकामा एउटा कास्टिङ हामीले देखाइसकेका छौँ अबको 5 वर्ष कार्यकाल फेरि पूर्ण भयो भने हामीले अगाडि बढाएका यी थुप्रै महानगरका गौरवका आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गरेर हामी समग्र फिल्म देखाउन सक्छौँ भन्ने हामीलाई अनुभूति भएको छ यो बिचमा भरतपुर महानगरपालिकामा अहिले थुप्रै विकासका योजनाहरू हामी अगाडि बढाएका छौँ महानगरपालिका देशकै एउटा केन्द्र भागमा रहेको महानगरपालिका भरतपुरलाई विकास र पूर्वाधारको क्षेत्रमा एउटा स्मार्ट सिटीको झल्का आउने गरी अगाडि बढ्नुपर्छ भन्ने सोच र उद्देश्यका साथ अगाडि बढ्यौँ हामी सुरुमै हामी राष्ट्रिय र स्थानीय स्तरका विभिन्न विषय विज्ञहरूलाई राखेर हामीले छलफलहरू गऱ्यौँ सरकारहरू सबैको सल्लाह र सुझावका आधारमा सिङ्गो भरतपुर महानगरपालिकाको एउटा खाका हामीले बनायौँ भरतपुर महानगरपालिकाको स्मार्ट सिटी मास्टर प्लानको योजना हामीले बनायौँ सहरी विकास मन्त्रालयको सहयोगमा भरतपुर महानगरपालिकाको सक्रियतामा तत्परतामा हामीले महानगरपालिकाको गुरु योजना बनायौँ त्यही गुरु योजना अनुसार आज महानगरपालिका बन्नका लागि जे जे पूर्वाधारहरू त्यसका मापदण्डहरू आवश्यक हुन्छन् ती आवश्यक पूर्वाधारहरूका योजनाहरू हामी तयार गरेर अगाडि बढेका छौँ झन्डै यो बिचमा हामी सडक पूर्वाधारको क्षेत्रमा भरतपुर महानगरपालिकामा 622 किलोमिटर बाटो सडक पिच गरिसकेका छौँ आज हामी मुख्य सडकहरू पूर्व पश्चिम हाइवे भरतपुर महानगर अन्तर्गतको गोमराङ पुल्चक सडक बाइपास सडक हुलाकी सडक भरतपुर चनौली मेगोली गोलाघाट सडक भरतपुर महानगरपालिकाको महानगरीय रिङ रोडको गुरु योजना लगभग 88 किलोमिटर गुरु रिङ रोड अन्तर्गत 44 किलोमिटर रिङ रोड हामीले हाम्रो 5 वर्ष कार्यकालमा सम्पन्न गर्दैछौँ महानगरपालिकामा हामीले खाने पानीको सिङ्गो महानगरपालिकाको चौकी डाँडादेखि हामीले गोलाघाटसम्मका महानगरवासी जनसमुदायलाई शुद्ध एउटा सर्वसुलभ स्वच्छ खाने पानीको सुनिश्चितता ग्यारेन्टी हामीले गरेका छौँ यो
पांच वर्ष को अवधि में झंडे पौने चार अर्ब का खाने पानी आयोजना ठूला ठूला खाने पानी आयोजना अगड़ी बढ़ा छो भरतपुर महानगरपालिक देश के एवं हेरना लायक गर्व करना लायक शहर के रूप में विकास करना का महानगरपालिक में आधुनिक अंतरराष्ट्रीय मापदंड को सभागृह सिटी हल निर्माण को काम तीव्र ढंग अगड़ी बढ़े महानगरपालिक पालिक में अंतरराष्ट्रीय स्तर को क्रिकेट रंगशाला को योजना अगड़ी बढ़े भरतपुर को नारायणी राप्ती नदी किनार को समग्र गुरु योजना इसको तटबंध को दीर्घकालीन समाधान का हमीर गुरु योजना निर्माण तैयार करी अलग झंडे चार अर्ब 72 करोड़ को बजेट को सुनिश्चित करें नारायणी को तटबंध दिगो भरपर्दो दीर्घकालीन हिसाब से नारायणी को तटबंधन को योजना अगड़ी बढ़ा छो नारायणी तटबंधन सामान्य नदी को निंत्रण मात्र होने कि हमीर एवं पर्यटक गंतव्य के रूप में विकास करने करी समग्र गुरु योजना में क्या हमीर नारायणी को तटबंधन संगसंगे हमीर ग्रीन बेल्ट के रूप में एवं ग्रीनरी तेई एटा हरियाली प्रबंधन करने एवं पर्यटक गंतव्य हमें नदी उकास करें बाकी रह सार्वजनिक जगह में ठाव ठाव में पार्क बनाने योजना का साथ महानगरपालिकाले अहिले नारायणी तटबंधन को दीर्घकालीन योजना अगाड़ी बढ़ाएको छ। थुप्रै योजना महानगरपालिका में सड़क पूर्वाधार को क्षेत्र में समग्र क्षेत्र में हामी अगाड़ी बढिराखेका छौं। यसर्थ भरतपुर एउटा स्मार्ट सिटी भरतपुर एउटा लाइटिंग सिटी उज्यालो शहर को योजना में पनि हामी अगाड़ी बढेका छौं। भरतपुर महानगरपालिका में यति बेला सड़क बत्ती झंडे 80 किलोमीटर सड़क में हामीले स्मार्ट सड़क बत्ती जोड़ान का काम अगाड़ी बढाएका छौं। सड़क का मुख्य बजार में सड़क का मुख्य चोक हमीर ठूला ठूला सड़क बत्ती अम देखना सकता यही बसपार्क चोक हमें देखी रखा छो बसपार्क चोक को यह गोंद्रांग हाइवे को बीच में अभी हम देखना सकता ठूल एवं सड़क बत्ती हाई मस्ट बने जड़ान भाग महानगरपालिक का चोक दर्जनों चोक में यहां सड़क बत्ती 80 किलोमीटर सड़क में स्मार्ट सड़क बत्ती का जड़ान का काम हमें शिक्षा को क्षेत्र में पर्यटन के क्षेत्र में स्वास्थ्य को क्षेत्र में हमें कृषि को क्षेत्र में भरतपुर महानगरपालिक को अर्थतंत्र को मुख्य मेरुदंड के रूप में रहकर कृषि क्षेत्र महानगरपालिका ने प्राथमिकता में राखे हमीर दुग्ध उत्पादक किसान प्रति लीटर 3 रुपया अनुदान का कार्यक्रम कृषि में आधुनिकीकरण का योजना यांत्रिकीकरण व्यवसायीकरण करने योजना महानगरपालिका ने आत्मसात करें हमीर तस्ता थुप्रे अनुदान का कार्यक्रम हमीर मेसिनरी किसान अनुदान का हमीर धान रोपने मेसिन धान काटने मेसिन हमीर ढुवानी का साधन ट्रैक्टर लगायत हमीर थुप्रे एवं कृषक आम युवा कृषक विदेश पलायन होना रोकना का विदेश को लगा विदेश का सीप स्वदेश में लगानी भाई एटा नीति र योजना कार्यक्रम अनुसार हम अगड़ी बढ़ बढ़ा छो हमी ब्याज अनुदान युवा कृषक ब्याज अनुदान को कार्यक्रम मार्फत आम युवा देश भित्र बसर हमी धेरे चीज सौ भूरा को सुनिश्चित भरतपुर महानगरपालिक हमीर अगड़ी बढ़ा छो इसी हमें शिक्षा को क्षेत्र में भरतपुर में यह 5 वर्ष को समग्र हमें मूल्यांकन कर भरतपुर का सामुदायिक विद्यालय में हमें झंडे 7000 विद्यार्थी सरकारी विद्यालय विद्यार्थी संख्या बढ़ा हमी सफल भैया शिक्षा को क्षेत्र में समग्र बजेट को 15% बजेट हमीर शिक्षा को क्षेत्र में लगानी करद्यालय का भौतिक पूर्वाधार विद्यालय का शैक्षिक गुणस्तर विद्यालय में भर्ना संख्या देखि लेकर विद्यालय में विद्यालय बस का कार्यक्रम विपन्न गरीब विद्यार्थी साइकिल छात्र साइकिल वितरण कार्यक्रम गरीब विद्यार्थी न्यानो कपड़ा वितरण का कार्यक्रम हमीर यह संगसंगे विपन्न विद्यार्थी अति गरीब लोपन सीमांतकृत समुदाय का विद्यार्थी विद्यालय पहुँच में शिक्षा को पहुँच में निरंतरता का लगी हमें छात्रवृत्ति कार्यक्रम जो संघीय सरकार ने वार्षिक 400 दिन तर हमी भरतपुर महानगरपालिका ती अल्पसंख्यक समुदाय का छोरा छोरी बाल बच्चा शिक्षा में निरंतरता का लगी हमी रु 3000 छात्रवृत्ति कार्यक्रम झंडे 692 जना छात्रवृत्ति कार्यक्रम हमें लागू करा हमी शिक्षा गरीब जनता विद्यार्थी विपन्न परिवार का बाल बच्चा उच्च शिक्षा में एटा पठन पाठन करना सहज होने हमें उच्च शिक्षा में वार्षिक 10000 हमी 90 जना विद्यार्थी यही आर्थिक वर्ष में हमें छात्रवृत्ति कार्यक्रम एउटा विद्यार्थीलाई हामीले 40000 दिने गरी यसरी यस्ता खालका छात्रवृत्ति कार्यक्रम शिक्षा को क्षेत्र में एउटा गुणात्मक फड्को हामीले मारेका छौं। पर्यटन भरतपुर महानगरपालिका एउटा पर्यटकीय गन्तव्य अहिले पनि एउटा तेस्रो पर्यटकीय गन्तव्य महानगरपालिकाको नारायणी नदी किनारलाई एउटा सीबीज मोडेलबाट विकास गर्न खोजिएको छ। विदेशी अन्तर्राष्ट्रिय एउटा मापदण्डको एउटा पर्यटकीय गन्तव्य रूपमा नारायणी नदी किनारलाई हामीले विदेशी लगानी स्वदेशी लगानीकर्ताहरू निजी क्षेत्रहरूलाई पनि आह्वान गरेर एउटा
अंतर्राष्ट्रीय मापदंड को पार्क हामीले इको पार्क वाटर पार्क हामीले विदेश का हामी उदाहरण दिने गर्छौं हामीले सिंगापुर को हामीले दुबई को उदाहरण दिन्छौं तर हाम्रो आँखा अगाडि हाम्रो भरतपुर महानगरपालिकामा पानी बगेर गएको छ राष्ट्रिय र विश्व सम्पदा सूचीमा सूचीकृत रहेको राष्ट्रिय निकुञ्ज छ दर्जनौ सामुदायिक वनहरू छन् जल जंगल जमिन प्रशस्त मात्रामा रहेको यो ठाउँ प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको यो ठाउँ हामीले धेरै गर्न सक्छौं एउटा कृत्रिम ढंगले त विदेशमा कस्ता कस्ता राम्रा राम्रा फूल बगारहरू अन्तर्राष्ट्रिय मापदण्डका पर्यटकीय गन्तव्यहरू बन्न सक्छन् भने यस नेपाल भरतपुर महानगरपालिकामा यतिकै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण प्रचुर सम्भावना छ भरत महानगरपालिकामा पूर्वाधारको क्षेत्र महानगरलाई धेरै राम्रो उपलब्धि हामीले हासिल गर्यौं त्यसकारण मैले भन्दछु हामीले कास्टिङ खेलिसकेका छौँ भरतपुरको अब फिल्म देखाउन मात्रै बाँकी छ यसर्थ यी आयोजनाहरूलाई सम्पन्न गरेर अब भोलिको दिनमा भरतपुर महानगरपालिकाको यात्रा भनेको हामी साझा गठबन्धनको हिजो पनि साझा गठबन्धनको साझा एउटा उम्मेदवार र मेयरको हैसियतबाट आज त झन् पाँच दलीय गठबन्धनको एउटा संयुक्त एउटा उम्मेदवारको हैसियतबाट म यहाँ चाहिँ बोलिराखेको छु कि भोलिको दिनमा साझा ढङ्गले पाँच दलीय गठबन्धनको एउटा मेयरको हिसाबले अगाडि बढ्ने र भोलिको दिनमा भरतपुर महानगरपालिकाको आगामी यात्रा हामीले अहिले जे जति पूर्वाधारहरू यहाँ गरेका छौँ यी सबै पूर्वाधारहरू सम्पन्न भइसके पछाडि हामीले यही हाम्रै भरतपुर महानगरपालिकामा रोजगारीको अवस्था सिर्जना गर्ने यही रोजगारीको ग्यारेन्टी गर्ने हामीले रोजगार ब्याङ्क स्थापना गर्ने र यी पूर्वाधारहरू बन्दै गर्दाखेरि हामीले विदेशी लगानीकर्ताहरूलाई पनि भरतपुर महानगरपालिकामा लगानी मैत्री वातावरण बनाउन पनि जरुरी छ भन्ने हामीले ठानेका छौँ आर्थिक विकासको केन्द्रको रूपमा भरतपुरलाई अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले ठानेका छौँ विभिन्न स्वदेशी र विदेशी निजी क्षेत्रहरूलाई पनि लगानी मैत्री वातावरण बनाउन जरुरी छ भन्ने पनि हामीले ठानेका छौँ यसर्थ भोलिको दिनमा भरतपुर महानगरपालिकाको निकै ठुलो सम्भावना छ यो दिशातर्फ पनि यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ जे गर्छौँ त्यही भन्छौँ हामीले अनावश्यक जनतालाई आश्वासनका ठुला ठुला आश्वासनका पोकाहरू दिएर अनि आफू केही नगर्ने यो परिपाटी हामीले सायद विगतको हाम्रो कर्मले त्यो देखाएको छैन भन्ने मैले ठानेको छु हामीले जे बोलेका छौँ त्यो पुरा गरेका छौँ सबै आयोजनाहरू भरतपुर महानगरपालिकाको विगतको हाम्रो प्रतिबद्धता पत्रमा जे विषयवस्तुहरू उल्लेख थिए हामीले गरेका प्रतिबद्धताभन्दा धेरै माथि उठेर हामीले भरतपुर महानगरपालिकामा अहिले पूर्वाधारको क्षेत्रमा समग्र विकासको क्षेत्रमा सबैसँग हातेमालो गरेर एउटा चाहिँ सबैसँग पनि सहकार्य गरेर हामीले निजी क्षेत्रलाई पनि साथमा लिएर सबै हिसाबले भरतपुर महानगरपालिका एउटा समृद्ध महानगरपालिका बन्ने दिशातर्फ अगाडि बढिसकेको छ यसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सम्पूर्ण पार्टीका नेपाली काङ्ग्रेस लगायत सबै पार्टीका आदरणीय नेता कार्यकर्ता साथीहरू सम्पूर्ण जनसमुदायलाई म आग्रह गर्न चाहन्छु हिजोको दिनमा काम गर्दाखेरि अगोरात र काममा खट्दाखेरि जुट्दाखेरि कोरोनाको यो महामारी विकासको यो जनताको एकदमै ठुलो एउटा तीव्र चाहना यो चाहनालाई पुरा गर्नुपर्ने थियो यही बिचमा कोरोना कहरको रूपमा आयो हाम्रा बिचमा कोरोनाका विरुद्ध जुट्नुपर्ने थियो यी सबैका बावजुद पनि काम गर्दै जाँदाखेरि जनताप्रति उत्तरदायी भएर जनताप्रति समर्पित भएर अहोरात र खट्दा खट्दै पनि कतिपय अब अनुभवजन्य कमी कमजोरीहरू काम गर्दा गर्दै एकातिर गर्दाखेरि अर्कोतिर अलिकति कमी बेसी भयो होला यो चिजलाई पनि मैले आत्मसात गरेको छु यस्ता कुराहरूमा पनि आदरणीय जनसमुदायहरू विभिन्न पार्टीका नेता कार्यकर्ता साथीहरूको जे जति सल्लाह सुझावहरू मैले प्राप्त गरेको छु विगत पाँच वर्षको कार्यकालमा र आगामी कार्यकालमा चाहिँ ती कमी कमजोरीहरू दोहोरिन नदिने हिसाबले मैले कार्य गर्नेछु र म सबैको साझा खास गरेर पाँच दलीय गठबन्धनको साझा एउटा जनप्रतिनिधिको रूपमा काम गर्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सायद भरतपुर महानगरपालिकामा मैले सकेसम्म आफ्नो एउटा इमान्दारीता आफ्नो एउटा लगनशीलता जनताप्रति उत्तरदायी भएर सकेसम्म मैले राम्रो गर्ने कोसिस गरेँ तर आफ्नो क्षमता बलबुता तागतले भ्याएसम्म राम्रो गर्ने कोसिस गरेँ अब राम्रो गर्न खोज्दा खोज्दै कहिलेकाहीँ अलिकता होइन अब अभुक्ताहरू हुनसक्छ त्यो चिजलाई पनि भोलिको दिनमा आत्मसात गरेर अगाडि बढ्ने कुरा पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु यसर्थ सम्पूर्ण भरतपुरवासी आदरणीय जनसमुदायहरू यहाँ हामी सबैले देखेका छौँ अहिले भरतपुर महानगरपालिकामा यो भूमिहीन
उनीहरुको यहाँ धेरै आदरणीय जनसमुदायहरु यहाँ उपस्थित हुनुहुन्छ भरतपुरका 29 वडाबाट यहाँ आउनु भएको छ अभिवासी बसोबासीहरु भूमिहीन दलित भूमिहीन सुकुम्बासी सबैका लागि पनि हामी एउटा उच्च प्राथमिकताका साथ काम अगाडि बढाइराखेका छौं थियौं भरतपुर महानगरपालिकामा अहिले पनि कामले निरन्तर पाइराखेको छ हामीले समग्र भूमिहीनहरुको लगत संकलन गरेका छौं हामीले समग्र भूमिहीनहरुलाई हामीले निशा प्रमाण दिएका छौं हामीले समग्र भूमिहीनहरुको वडा वडामा गएर जग्गा नापतालको काम गरेका छौं हामीले प्रक्रिया पूरा गरेका वडाहरुमा वडा नम्बर 29 र वडा नम्बर 2 आपधारीमा हामीले रातो पुर्जा पनि हामीले हाम्रो कार्यकालमा सम्पन्न गरेका छौं हामीले गरेका छौं अहिले चुनावी आचार संहिताको कारणले गर्दाखेरि त्यो कार्य अहिले स्थगित गरिएको छ आचार संहिताको कारणले गर्दाखेरि निर्वाचन पछाडि यदि हामी निर्वाचित भयो भनेपछि त्यो कामलाई भूमिहीनहरुको वर्षौंदेखिको जुन प्रतीक्षा छ आफ्नो एउटा भूमिको मालिक बन्ने जुन एउटा तीव्र चाहना छ त्यो कार्यलाई सुरुवात हामीले गरेका छौं अब निर्वाचन सम्पन्न भएर हामी निर्वाचित भएको खण्डमा त्यो कार्यलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्छौं भने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।